लेजर भनेको एक प्रकारको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स हो हैन अब यसमा चाहिँ कस्तो हुन्छ भन्ने कि हाई पावर इलेक्ट्रिसिटीको माध्यमबाट जेनेरेट गरेर जसको सहायताबाट एकदमै सराउन्डिङ टिस्यूलाई मिनिमल इन्जुरी अथवा इन्जुरी नगरिकनै जुन चाहिँ कुरालाई हामीले निकाल्नु पर्ने हो जुन चाहिँ अनावश्यक कुरा निकाल्यो त्यसलाई मात्रै निकाल्न युज गर्ने खालको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई लेजर भनिन्छ यसमा कस्तो छ भनेदेखि लेजर चाहिने जान्ने मान्छेको हातमा पार्यो भने पायो भनेदेखि चाहिँ एकदमै फाइदै फाइदा छ र कसै कसैले चाहिँ अब अन हुन्छ नि कतिपय मान्छेले त एक्सपिरियन्स नभएको मान्छेको हातमा पऱ्यो भनेदेखि चाहिँ नराम्रो पनि हुनसक्छ होइन तर लेजर आइसकिसकेपछि चाहिँ एकदमै राम्रोसँगले जस्तो खत पनि नबसाइकन राम्रोसँगले पेसेन्टलाई पनि साह्रै धेरै नदुखाइकन धेरै ब्रिदिङ पनि नगरेका निकाल्न सकिन्छ होइन फाइदा भनेको चाहिँ कस्तो छ भनेदेखि यसको फाइदा चाहिँ टिस्यु इन्जुरी कम गरेर हामीले मजासँगले जुन चाहिँ कुरा हामी निकाल्नु पऱ्यो निकाल्न सक्छौँ तर बेफाइदा भनेको यो पनि एक प्रकारको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन नै हो र मान्छेले थिङ्क गर्ने भनेको चाहिँ अहिले बजारमा एकदम जनमानसमा चलिआएको कुरा चाहिँ के छ भनेदेखि लेजर गरेपछि छाला बिग्रिन्छ लेजर गरेपछि मान्छेलाई क्यान्सर हुन्छ लेजर गरिसकेपछि त झन् नराम्रो दाग बस्छ अरे भन्ने जुन चाहिँ खालको भ्रमहरू छ लेजर गर्दैन मान्छेको छाला बिग्रिने होइन तर लेजर गरिसकिसकेपछिको त्यसको म्यानेजमेन्ट पछिको पार्ट पोस्ट अपरेसन म्यानेजमेन्ट राम्रोसँग भएन भनेदेखि हुनसक्छ त्यो अवस्थामा चाहिँ केही न केही बिग्रिन सक्ने पोसिबिलिटी हुनसक्छ अदरवाइज लेजर भनेको हाम्रो लागि त एकदमै ठुलो शस्त्र जसले पहिला ढुङ्गै युगमा अथवा पहिलाको युगमा कुनै काम गर्नै नसक्ने कुराहरू चाहिँ हामी अहिले आएर एकदम डेफिनेटली गर्न सक्ने भएको छ हार्मोन डिफिसियन्सीले धेरै रोगहरू निम्त्याउन सक्छ जस्तो तपाईँले भनेको मुसा हार्मोनले गर्दाखेरि होइन एक प्रकारको भाइरसले गर्दाखेरि आइरहेको हुन्छ भनेदेखि रोग आउने कारणमा चाहिँ स्पेसली इफ यु आर टकिङ अबाउट द फिमेल होइन काइमे मान्छे अथवा केटी मान्छेको कुरा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ हर्मोनले ठुलै रोल खेलिरहेको हुन्छ होइन जस्तो हामी हर्सुइटिजम भन्छौँ त्यसलाई हर्सुइटिजम भनेको चाहिँ केटी मान्छे अथवा आइमे मान्छेहरूलाई केटा मान्छेको जस्तो डिस्ट्रिब्युसन भएर जस्तो जो मान्छेको यो दारी होइन त्यसपछि जुङ्गा त्यसपछि चेस्टमा रौँ हातहरूमा एकदम एक्सेसिभ मात्रामा रौँ आउने चान्सेस चाहिँ इट्स बिकज अफ द हर्मोन्स कहिलेकाहीँ चाहिँ रौँ हर्मोन मात्रै कारण होइन रौँ आउने कारण भनेको अरू विभिन्न कारण छ कसैले मेडिकेसन्सहरू एकदम राम्रोसँग धेरै लामो समयसम्म लगाएको कारणले गर्दाखेरि अथवा कुनै औषधि खाइरहेको औषधिको साइड इफेक्ट गर्दाखेरि होइन त्यस्तो अवस्थामा चाहिँ धेरै मात्रामा मान्छेहरूको रौँ आउन सक्ने पोसिबिलिटी भइरहेको हुन्छ यस्तो छ अब लेज अब रौँ आयो त्यो त इम्बेरेसमेन्ट भयो मान्छेलाई फिमेललाई स्पेसियली रौँ आइसकिसकेपछि त नसेभ गर्न मिल्छ सेभ गरेपछि फेरि बढेर आइहाल्छ त्यही भएर आजकल चाहिँ हामी के गर्छौँ भनेदेखि सेफ टेक्निकबाट लेजरको सहायता अथवा आइपिएलको सहायताबाट रौँहरू एकदम राम्रोसँगले पर्मानेन्टली हेयर रिडक्सन गर्ने भन्छ हामी त्यो गर्न सक्छौँ होइन पर्मानेन्ट हेयर रिडक्सन शब्दको ख्याल गर्नुपर्ने हुन्छ अहिले बजारमा आइपिएलबाट पर्मानेन्टली हेयर रिमुभल गर्ने रिडक्सन गर्ने दुईवटा शब्द छ खासमा यसमा होइन र अहिले जुन चाहिँ बजारमा सबभन्दा बढी आइरहेको डायट लेजरले चाहिँ यदि डायट लेजर राम्रो कम्पनीको युज गर्ने हो भनेदेखि चाहिँ रौँ लेजर गरिसकेपछि प्राय गरेर फर्केर आउने चान्स कम हुन्छ तर बजारमा आइरहेको अहिले आइपिएल भन्छ जसलाई हामी इन्टेन्स पल्स लाइट भन्छौँ त्यसको इफिकेसी एकदमै कम छ र मसिनको प्रडक्ट अब जुन चाहिँ क्वालिटी अफ मसिनमा पनि फरक पर्ने होला सायद होइन मसिन यदि राम्रो छ भनेदेखि मसिनले गर्दाखेरि पनि निकाल्छ त्यसमा राम्रो कम्पनीको मसिन राम्रो ठाउँबाट आएको मसिन छ भने त्यसले राम्रो काम गर्छ अहिले बजारमा छ्याप्छ्याप्ती मात्रामा चाइनिज मसिन्स इन्डियन मसिन कोरियन मसिन इभन हुँदाहुँदाखेरि बाहिरपट्टिको मसिन पनि भनेर आएको चाहिँ छ नभएको चाहिँ होइन तर राम्रो मसिनले विथ एकदमै एक्सपिरियन्स्ड टेक्निसियन अथवा डक्टरको हातबाट यदि लेजर गराउने हो भनेदेखि त्यो जतिको राम्रो केही पनि हुँदैन हामी त आजकल स्लोगनै बनाएको छौँ डोन्ट युज द रेजर युज लेजर भन्छौँ हामी मान्छेले के सोध्छ भनेदेखि लेजर भन्ने बित्तिकै ओ इट्स अ भेरी एक्सपेन्सिभ प्रोसिजियर्स होइन अब हामीले त अफोर्डै गर्नु सक्दैन होला ल अब लेजर भनेपछि चाहिँ यो चाहिँ एकदम धनी धनाढ्य वर्गको मात्रै चाहिँ स्रोत साधन होला भन्ने खालको थिङ्क गर्छ तर त्यो होइन लेजर त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन खासमा भनेको इट्स अ काइन्ड अफ द सर्जरी नै हो होइन तर त्यसमा चाहिँ खालि लेजरको एउटा मात्रै पार्ट के छ भनेदेखि लेजरले हाम्रो थिङ्किङ के छ भनेदेखि लेजर इज अ म्याजिक
लेजर युज गर्यो भनेदेखि शरीरको जुन कुनै अङ्गको जे कुनै कुरा पनि हामी निकाल्न सक्छौँ गर्न सक्छौँ भने चाहिँ मान्छेको कन्सेप्ट छ त्यो चेन्ज गर्न आएको छ. लेजरको आफ्नै लिमिटेसन्सहरू छ र लेजर युज गर्ने भनेको डिफ्रेन्ट पर्पजको लागि डिफ्रेन्ट डिफ्रेन्ट लेजर छ. हामीसँग लेजर एउटा मात्रै होइन, एउटा कुरा गर्नको लागि एउटा लेजर हुन्छ. जस्तो रौँ निकाल्नको लागि हामी डायोड लेजर युज गर्छौँ. यसमा सबभन्दा बढी हामीले गर्ने भनेको लेजर गरिसकेपछि होइन, त्यो लेजर गरेपछि सानो घाउ हुनसक्छ. सबभन्दा ठुलो काम भनेको चाहिँ सन प्रोटेक्सन्स भनेको घामबाट जोगाउनु पनि गर्ने हुन्छ. स्ट्रिक्टली घामबाट जोगाउनको लागि हामी बिरामीलाई के भन्छौँ, यु हेभ टु युज द सनब्लक लोसन. दिनमा एटलिस्ट पनि हरेक 3-4 घन्टाको अन्तरालमा सनब्लक लोसन लगाएको हुनुपर्छ नै. घामबाट जोगाउनु सकेन भनेदेखि लेजर गरेको ठाउँमा दाग बस्ने चान्सेसहरू एकदम हाई भएर आउँछ. पहिलो काम. त्यसपछि घाउ छ भनेदेखि त्यो घाउको म्यानेजमेन्टको लागि हामीले बिरामीहरूलाई अथवा क्लाइन्ट्सहरूलाई एउटा एन्टिबायोटिक क्रिम दिइरहेको हुन्छौँ. त्यो क्रिम चाहिँ घाउ नपाकोस् भन्नको लागि दिइरहेको हुन्छौँ. त्यसपछि लेजर गर्ने बित्तिकै लेजर अथवा लेजर गरेको 24-48 आवरसम्म सक्छ भनेदेखि पानी नपारेको राम्रो, सक्छ भनेदेखि घरभित्र बसेकै राम्रो. जति सक्दो सबभन्दा मेन इम्फासिस गर्नुपर्ने काम भनेको चाहिँ हामीले गर्नुपर्ने काम सन प्रोटेक्सन, घामबाट जोगाउने काम. त्यो भनेको सनब्लक लगाएर हुन्छ कि क्याप लगाएर हुन्छ कि छाता ओढेर हुन्छ कि घरभित्रै बसेर हुन्छ कि बाहिर नगएर हुन्छ कि अब कसरी हुन्छ, जसरी सम्भव हुन्छ त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ. फर्स्टमा गर्नुपर्ने भनेको यही नै हो लेजरको.